आज गोर्खा जनमुक्ति मोर्चा पार्टीका उपाध्यक्ष विशाल छेत्रीले डीएसटीभीसँग गरेको एक विशेष साक्षात्कारमा आफू सरासर जीटीए चुनावको विरुद्धमा रहेको बताएका छन्। साथै उनले आगामी 4 मईको दिन भारतको गृहमन्त्री अमित शाहको उत्तर बंगालको भ्रमण अवधि उनले भारतीय गोर्खाहरूको स्थायी राजनैतिक समाधानको दिशामा ठोस पहल गर्नुपर्ने बताउँदै अब भारतीय जनता पार्टीले भारतीय गोर्खाहरूलाई दिएको आफ्नो वचनलाई पूर्ण गर्ने समय आएको बताए। विशालज्यू, तपाईँले सम्प्रति भने एकदम रिसेन्ट गोर्खा जनमुक्ति मोर्चा पार्टीको विभिन्न कार्यक्रममा एक्टिभ पनि हुनुभयो, आज तपाईँ मिरिकमा हुनुहुन्थ्यो, के तपाईँले जातीय माटोको कुराको मेन्सन पनि गर्नुभयो तपाईँले? कमिङ महिनामा केन्द्रीय गृहमन्त्री यो भेकमा आउने एउटा कुरा चल्दैछ, यो विषयलाई तपाईँको भनाइ के छ? नमस्कार है सबभन्दा विश्व तपाईँको 4 तारिक केन्द्रमन्त्री है अमित शाहज्यू आउनुहुन्छ भनेर हामीले सुन्दैछु है। त हामी हाम्रो पार्टीको तर्फबाट के भन्न चाहन्छु भने है हामीले बिजेपी सरकारसँग 2009 हामीले गठबन्धन गरेको थियौँ है, र उहाँहरूले हामीलाई जुन विषय लिएर हामीले गठबन्धन गरेको थियौँ ती विषयहरू हामी तपाईँको है हामीले आफ्नो कर्म आफ्नो हामीले धर्म निभाइसकेका छौँ है। त्यसैले तपाईँको है आज बङ्गालमा पनि तपाईँको यो गोर्खाहरूले नै है उस्ता तपाईँको कमल खिलाउनुमा हामीले मद्दत गरेको थियौँ, र अब जुन चाहिँ तपाईँको स्वयं है भारतको प्रधानमन्त्री तपाईँको मोदीज्यूले जुन चाहिँ वायदा गर्नुभएको थियो है त्यो स्मरण गराउँछु, अनि जो तपाईँको है 19 इलेक्सनमा पनि तपाईँको लोकसभा इलेक्सनमा तपाईँको स्वयं तपाईँको अमित शाहज्यू आउनुभएको थियो कालिम्पोङमा पनि बोल्नुभयो है, उहाँलाई स्मरण गराउन चाहन्छौँ। जुन जुन उहाँहरूले वायदा गरेको थियो है अब तपाईँ उहाँहरूले अब है उहाँहरूको धर्म निभाउने अब पालो आएको छ। विशेष तपाईँले भन्नु चाहिँ पालो आएको छ, पालो त बहुत पहिलादेखि आएको हो नि, 2014 पालै पालो छ नि, 2022 पालो त उनीहरू पुरा गरेको छैन, त्यो कारणले तपाईँहरूको पार्टी आफ्नो गठबन्धन पनि टुटायो उहाँहरूसँग। अहिले बिजेपीसँग तपाईँहरू के एक्सपेक्ट राख्नुहुन्छ यहाँ हेर्नुहोस् है बिजेपीसँग हाम्रो त्यस्तो अब भरोसा त लाग्दैन है, बुझ्नु नि भरोसा त लाग्दैन, तर अब कति विश्वासी छ यिनीहरू विश्वासज्ञ छ है ठुल्ठुलो कुरा हाँक छ है, तर अब योपालि हेर्नु छ यिनीहरूले साँच्चै नै बोलेको कुराहरू गर्छ के विश्वास त लागेको छैन है, तर पनि तपाईँको है एउटा ठुलो एउटा गरिमा हो भारतको एउटा तपाईँको है गृहमन्त्री ठुलो गरिमा उहाँहरूले अब के गर्छ भनेर हेर्नु त पऱ्यो नि त, अब इच्छा गर्छ भने तपाईँको सक्छ है, किन यहाँहरू सक्षम छ तपाईँको केन्द्रमा बहुमतमा छ अनि गरेको छ प्रमाणहरू पनि छ तपाईँको होइन 370A जस्तो तपाईँको सङ्गीन मुद्दामा तपाईँको काश्मीरको 2 फ्याक पार्न सक्षम तपाईँको यो पनि तपाईँको 4 देशदेखि 1 तपाईँको 6 खण्डले हो तर इच्छा शक्ति हुनु पऱ्यो। तपाईँले लाग्छ पाहाडमा बिजेपी केही समस्याको समाधान गर्छ केही लाग्छ तपाईँ एज ए पोलिटिसियन तपाईँको व्यक्तिगत मत के छ? मैले भने त हामीले आफ्नो वायदा पुरा गरिसकेका छौँ, भरोसा त लाग्दैन मलाई है, तर पनि तपाईँको उहाँहरूले वायदा गरेको छ है हेरौँ एकपल्ट यसलाई फेरि एकपल्ट हेर्ने हेरौँ। विमलजीले हेरेको थियो तपाईँको प्रेसिडेन्ट 2009 फेरि विशाल छेत्रीले 22 लगेर हेर्ने विचार गर्दैछ हेर्नु। हामीले त उहाँहरूलाई है जुन उद्देश्यमा उहाँलाई सताएको हामीले हजुर है उहाँहरूले कुरा गर्छु भनेको छ होइन, उहाँले गर्छु भनेको छ अब गर्छ गर्दै उहाँहरूको पालो हो नि त, उहाँहरूको पालो हामीले त आफ्नो कर्म पुरा गरिसकेको छ कर्म पुरा गरिसकेको छ अब यिनीहरू साँचो नि तपाईँको बिजेपीहरू तपाईँको है धार्मिक छ भने धर्मी छ भने वचनको पक्का छ भने है यिनीहरूले कुरा गर्छ, नभए त गोर्खालाई यिनीहरूले खालि एउटा बङ्गालमा आउनु निम्ति एउटा सिँढी बनाएको भनेर कुरा बुझ्नेछौँ, र विस्तारवादी पार्टी त हामीले बुझिसकेका छौँ है बुझिसकेका छौँ किन तपाईँको यहाँहरूले
सत्रो आन्दोलनमा हामीलाई दमन गरेर हामीलाई है भूमिहीन हामीलाई यहाँबाट आफ्नो माटोबाट है खेतमा यिनीहरू पताका तपाईँको हात छ नि तपाईँको है र विस्तार गर्ने तपाईँको आज यिनीहरूले तपाईँको है विधायक जन्मायो नि त यिनीहरूले नभए त आज तपाईँको यिनीहरू घटक दल साथीहरूलाई सपोर्ट गर्नुपर्ने थियो नि त विस्तार गरी त त्यहाँ पनि छै छ तर कतिको विश्वास छ भनेर अब यहाँ प्रमाणले गर्नु पऱ्यो अच्छा विश्वज्यू तपाईँले भन्नुहुन्छ विश्वास अविश्वासको कुरा त पछि आउँछ तपाईँलाई लाग्छ यसपालिको अमित शाहको भ्रमणमा अहिले पनि एकदम कन्क्रिटकै छैन एउटा कुरा मात्रै चल्दैछ सिक्किम दार्जिलिङको इस्यु यसमा स्थान पाउन सक्छ सिक्किम दार्जिलिङ इस्यु विषय लिएर मलाई केही बोल्नु छैन है हाम्रो दाबी हो अलग्गै राज्य गोर्खाल्यान्डको तपाईँले गोर्खाल्यान्डको लागि है भन्नुहुन्छ भने म केही बोल्नु सक्छु म है म आफै तपाईँको गोर्खाल्यान्डको सिपाही हो लागिरहेछु लागिरहेछु जबसम्म फतेह हुँदैन लागिने रहनेछु विशाल क्षेत्रीको कमिटमेन्ट गोर्खाल्यान्ड र गोर्खाल्यान्डप्रति तपाईँले जुन आबद्धता वा तपाईँको जुन लक्ष्य राख्नुभएछ तपाईँको प्रेसिडेन्टको त्यो लक्ष्य काहीँ न काहीँ बिचमा बिग्रेको थियो जस्तो लाग्दैन अहिले पनि तपाईँको गभर्मेन्ट अफ वेस्ट बङ्गालसँग चाहिँ एलायन्समै छ तपाईँले याद छ नि है हामीले त्यो सत्रको आन्दोलन है मुद्दाको लागि गरेको र जनमुक्ति मोर्चा हमेसा मुद्दाको लागि नै छ है जनमुक्ति मोर्चालाई दिन्छ नै मुद्दाको लागि दन्ने भन्ने दिन्छ है र तपाईँको है हाम्रै साथीहरूले है हाम्रो साथीहरू तपाईँको आज मिर जाफरको उनीहरूले है कर्म गरे होइन हामीले तपाईँको बढी पार गरायो है सत्ता चुप भोक्नको निम्ति है र तपाईँको अब हामी तपाईँको यत्रो बिस्तारै धाएर हामीले भित्र आउनुपर्ने भयो है यत्रो केसहरू थियो तपाईँको है र तपाईँको बिजेपीले त हामीले तपाईँको खाडामा हालिदियो है र ती बाध्यता पर्नु कारण तपाईँको बाध्यता पर्नु कारणले गर्दा तपाईँको हामी है ममता ब्यानर्जीसँग तपाईँको है मसँग सम्झौता गरेर हामी आफ्नो घरमा पस्यौँ है र बाध्यता थियो तर हेर्नुहोस् हामीलाई बाध्यता छैन है अहिले चाहिँ बाध्यता छैन बाध्यता छैन हामीलाई है त्यसैले त भन्दैछु तपाईँको है मैले यो पनि भन्दैछु यदि हाम्रै पार्टीको भित्रमा पनि तपाईँको आन्दोलन गर्दा जेल पस्नु डर लाग्छ भने है अब उसले आन्दोलन नगरोस् है सेकेन्ड लाइनको लिडर अब अगाडि बढ्छ अब मतलब तपाईँले जुन चेतावनी दिनुभएको थियो त्यो चेतावनी काहीँ न काहीँ यतै हो किनभने तपाईँको जो प्रेसिडेन्ट थियो त्यही त आन्दोलनको डरले भागेको थियो जेलमा जानुपर्छ भनेर विशाल क्षेत्रीहरू जेलमा थियो उनीहरू आज भन्दैछ जे आन्दोलन गरेर जेल सामना गर्नु पऱ्यो भने गोली सामना गर्नु पऱ्यो भने तपाईँहरू गर्ने तयारी छ जुन नेताहरू आन्दोलनमा खेल्न सक्दैन भने तिनीहरू रिटायर लिने पनि हुन्छ मतलब कतै विमल गुरुङपछि तपाईँले इङ्गेज गरेको छ मैले विमल गुरुङलाई भनेको छुइनँ है हाम्रो प्रेसिडेन्ट हो तर तपाईँको है यदि कसै कसैलाई तपाईँको हजुर है आन्दोलन गर्दा तपाईँको जेल जानु डर लाग्छ भने उसले सेकेन्ड लाइनको लिडरको तपाईँको लिडरको त 2017 डर लागेरै भागेको थियो नि त तपाईँहरू जेलमा हुँदाखेरि उहाँले भागेको थियो त्यसलाई भागेको भन्नु मिल्दैन हजुर है सबैले त भन्छ त्यही कुरो त्यो बाध्यता थियो तपाईँको बाध्यता थियो तपाईँको हजुर झुटो केस भागेको तपाईँले याद छ होइन हजुर हजुर है गोली ठोक्ने प्रयास गरेको गोली ठोकेको म तपाईँको होइन तेह्रजना हत्या गर्थ्यो होइन हजुर हजुर हो कि होइन भन्नुहोस् त हजुर है तेह्र तपाईँको है बाटोभन्दा बलौन्डीको भनेर तपाईँको है लिडर बाटो पनि पऱ्यो नि त ज्यू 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 है अर्को कुरातिर चाहिँ हेर्नुहोस् तपाईँले जुन भन्नुहुँदैछ नि यो जुन सिस्टममा चल्ने अहिलेको सिस्टम यो सिस्टममा तपाईँहरूको लाग्छ नि यो तपाईँको पार्टीमा तपाईँले कहिले दिन अगाडि जुन चेतावनी दिनुभएको थियो जुन चेतावनीको कारणले सायद तपाईँको पार्टीको गाइडलाइन पनि चेन्ज भयो कोही एलायन्स तपाईँ अहिले पनि त्यही विषयमा अनर हुनुहुन्छ एलायन्स गरे पनि हेर्नु म क्षेत्रीको छोरो है अनि तपाईँको मैले जे गरेको छु तपाईँको कुरा गरेको छु अच्छा त्यो कुरा पनि गर्नुहुन्छ तपाईँ मैले भनिसकेको छु तपाईँको यदि तपाईँको फेरि पनि त्यो भुल दोहोऱ्याउँछ भने जो है म पार्टीबाट जान गर्छु भनिसकेको छु तपाईँको भनिसकेको छु म है जो मैले जुन शब्द बोलेको छु त्यसमा कायम छु तपाईँको त्यो शब्द एकदमै कायम छ एकदम कायम छु म अन्त विशेष हेर्नु अहिले हालै पहाडमा जिटिए चुनावको तर्जोड चल्दैछ वा प्रिपरेसन चल्दैछ विभिन्न राजनीतिक दलको एक्सर्साइज चालु भएछ कसरत चालु भयो तपाईँको पार्टीको एक्सर्साइज कसले चाहिँ चालु गर्ने हेर्नु जिटिए कि तपाईँको चुनाव चुनावमा नजाने हेर्नुहोस् जिटिएको इलेक्सन
हामीले है जीटीए चल्दैन भनेर नै तपाईँ छत्रको आन्दोलन गरेको है म तपाईँको अन्य दलको साथीहरूलाई म है म आह्वान गर्न चाहन्छु यदि तिम्रो छातीमा गोर्खाल्यान्ड अट्याउँछ भने है फेरि पनि गराउँछु यदि तिम्रो है छातीमा गोर्खाल्यान्ड अटाउँछ भने यदि बङ्गाल सरकारले जिटिए जबरजस्त थोरै खण्डमा तिमीहरू पनि है एउटै मञ्चमा हामी सबै खडा भएको हुनुपर्छ विरोध गर्न पनि मतलब चुनावमा नजानको लागि नजानको निम्ति बट तपाईँको पार्टीको स्ट्यान्ड किन तपाईँको है सत्रको आन्दोलनमा खेसा चलाउनेमा है अनित थापा पनि थियो विनय तामाङ पनि थियो है आज तपाईँको यिनीहरूले है कसरी आज तपाईँको यिनीहरूले जितेको चुनाउ गर्छु भन्छ है यदि यिनीहरू आफ्नो आमासँग गद्दार गर्छ भने यिनीहरूले फेरि पनि यिनीहरूलाई एउटा मौका छ त्यो पाप धुने है साँच्ची यिनीहरूले गोर्खाल्यान्ड चाहन्छ भने सबै दलहरू एउटै मञ्चमा आएर जितेको विरोध गर्नुपर्छ बट तपाईँको पार्टीको जेनरल सेक्रेटरीले मुख्यमन्त्रीसँग भेटवार्ता गर्दाखेरि गोर्खाल्यान्डको डिमान्ड अहिले छैन हामीले जिटिए इलेक्सनको गराउनुपर्छ त्यो अगाडि एउटा पावरफुल अटोनमस स्टाब्लिस गर्नुपर्छ भनेर तपाईँको पार्टीको जेनरल सेक्रेटरीको अराल थियो मुख्यमन्त्रीसँग बैठक पर्छ आज तपाईँको शब्दमा तपाईँ पार्टीमा तपाईँहरूको भित्रमा आफ्नो तालमेल नमिलेको जस्तो कुरा आउँदैछ त एउटा जेनरल सेक्रेटरीले यस्तो भन्दैछ भाइस प्रेसिडेन्टले यस्तो बोल्दैछ मतलब कहीँ तपाईँको आफ्नै क्ल्यासले त पार्टी भुगेको छैन हेर्नुहोस् है सर हामी भन्दैछौँ त है जुन चाहिँ तपाईँको 15 डिसेम्बर है 2020 है बङ्गालको सिएम ममता ब्यानर्जीले जबबाट बोल्नुभएको थियो टिपिएस कुरा है नरेन्द्र मोदीले त बिजेपीले खालि झुटको राजनीति मात्रै गर्छ विस्तारवादी छ तर म ममता ब्यानर्जी है टिएमसीको सुप्रिमो है म तिमीलाई टिकट दिन्छु भनेर उहाँले आफै बोलेको कुरो हो र उहाँले साथी दिन्छ भने है उहाँको हिँड्दा ममतामा छ भने है जुन चाहिँ तपाईँको 88 जुन चाहिँ गल्ती भएको थियो स्वर्गीय सुभाष घिमिरेज्यूले है त्यो गल्ती सुधारोस् है अनि त्यो जो 18 जुलाई 2011 तपाईँको है जुन चाहिँ तपाईँको सेभेन्सन कमिटीमा 396 मौजा भएको थियो हरेक रोज मिलाएर त्यो कुरा हामीले फर्काइदियोस् त्यति बेला हामीले बङ्गालबाट हामीले मतलब तपाईँको एउटै अरान जिटिए चुनाउ अगाडि टिपिएस रेडी हुनुपर्छ अदरवाइज तपाईँहरू जिटिए चुनाउमा नजानेको लागि हर पार्टीले अपिल गर्न चाहनुहुन्छ एकदम तपाईँहरू समेत तपाईँहरू चुनाउमा जाने इच्छा छैनन् भनिसकेको छु हामीले तपाईँको भनिसकेको छौँ